प्रभु यीशु मसीहको नाउँमा जय मसीह। सालोम। म पटना बिहारबाट भाइ धनराज मसीह यीशुको अनुयायी फेरि तपाईहरुको बीचमा म परमेश्वरको वचन लिएर आएको छु। हामी लगातार मेरो प्रिय मित्रहरू 9 दान वरदानको बारेमा हामी सुन्दै अनि हेर्दै आएका छौं। हामीले यो भन्दा पहिला 8वां जो भाषाहरूको वरदान 8औं आत्मिक वरदान हो, अन्य भाषाहरूको वरदान, र यो अनुवाद 9 वरदान सँगै जोडिएको छ भन्ने हामीले विषयलाई देख्यौं। यी दुई वरदानहरूलाई छुट्टा छुट्टै नभएर एकैसाथ मिलेर काम गर्ने अपेक्षा गरिएको छ। अन्य भाषाको वरदान पवित्र आत्माको 9औं वरदान जस्तै हामीले पवित्र आत्माको बत्तिस्मा पाउँदाखेरि प्राप्त हुने अन्य भाषाको व्यक्तिगत भाषा भन्दा भिन्दै बेग्लै छ। तिनीहरू स्वभावमा झन्डै उस्तै छन्, तर काम र उद्देश्यमा फरक छन् भनेर हामीले हेर्यौं। अनि फेरि हामीले यो कुरालाई हेर्यौं, पवित्र आत्माको बत्तिस्मा सँगसँगै प्राप्त हुने भाषा हाम्रो व्यक्तिगत प्रयोग तथा व्यक्तिगत सुधारको लागि हो। भाषाहरूको वरदान चाहिँ मण्डलीको सुधारको निम्ति प्रयोग हुन्छ। अन्य भाषामा हामीले बोल्ने व्यक्तिगत भाषा र भाषाहरूको वरदानमा यही आधारभूत भिन्नता रहेको छ। एउटा व्यक्तिगत प्रयोगको लागि हुन्छ भने अर्को चाहिँ ख्रीष्टको शरीर मण्डलीमा चलाउनको निम्ति हुन्छ। एउटा चाहिँ व्यक्तिगतको लागि हुन्छ भने एउटा चाहिँ ख्रीष्टको मण्डली कलिसिया शरीरमा मण्डलीमा चलाउनको निम्ति हुन्छ। एउटा चाहिँ व्यक्तिगत हुन्छ। अनि अब पहिला चाहिँ हो अन्य भाषाको बोली, जो पवित्र आत्माको बत्तिस्मा प्रतीकको सुरुको पहिलो चिन्ह हो भनेर हामीले हेर्यौं। अनि दोस्रोमा थियो हाम्रो व्यक्तिगत जीवनमा बोलिने अन्य भाषा। तीसरामा भाषाहरूको वरदान आत्माका 9 वरदानहरू मध्येको एक यो मण्डलीको सुधारको निम्ति हुन्छ भनेर हामीले यो कुराहरूलाई हेर्यौं। तर आज मेरो प्रिय मित्रहरू, अब हामी हेर्नु अनि सुन्नु गइरहेका छौं मेरो प्रिय मित्रहरू, त्यो चाहिँ हो भाषाहरूको अनुवाद। हामीले पहिले नै उल्लेख गरे झैं पवित्र आत्माको 9 वरदान अन्य भाषाको अनुवाद र अन्य भाषाको वरदान नछुटिने गरी एकै साथमा गाँसिएका जोडिएका छन्। यो वरदान अर्कोको प्रतिरूप भएकोले दुवैलाई एकै साथ प्रयोग गर्नुपर्छ। विदेशी भाषामा दिइएको सन्देशको अलौकिक तवरमा बुझेर अर्थ खोल्नु अनुवादको वरदान हो। अर्थ खोल्नु अनुवाद भन्दा बेग्लै हो। अर्थ्याउने भनेको भाषामा दिएको सन्देशको भावनात्मक तथा आधारभूत मतलब अर्थ बताउनु हो। अर्थ खोल्नु भाषाको हरेक शब्दको जस्ताको तस्तै अनुवाद गर्नु होइन, तर त्यसले सन्देशको सार अथवा सामान्य अर्थ छ। अन्य भाषामा दिइएको सन्देश छोटो हुन सक्छ र हाम्रो बुझिने भाषामा गरिएको उल्था चाहिँ लामो हुन सक्छ, किनभने नबुझिने भाषाको एउटै शब्दको व्याख्या लामो हुन सक्छ र त्यसै गरी त्यसको खास उल्टो पनि हुन सम्भव छ। मानव माध्यमबाट सन्देश आउने हुनाले उल्था गर्ने हरेकले आफ्नै तरिकाको व्याख्या गर्ने गर्छन्। तिनको आधारभूत अर्थ एउटै हुन्छ, तर भिन्दै दृष्टिकोण र छड्के पारामा अर्थ खोलिन सक्छ। त्यसकारण दुई व्यक्तिहरूले एउटै सन्देशको अर्थ प्राप्त गर्न सम्भव छ र तिनले बेग्ला बेग्लै किसिमबाट अनुवाद प्रस्तुत गर्छन्। जे भए तापनि सन्देश भने एउटै हुन्छ। उच्चारणका अन्य वरदानहरू जस्तै भाषाको अनुवाद विभिन्न तरिकाबाट आउन सक्छ। सन्देशको अनुवाद तुरन्तै नसोचिकन आउन
सक्छ। अथवा हामीले के भन्ने हो त्यो अनुभव गर्न सक्छौँ तथा हामी दर्शन पनि देख्न सक्छौँ र त्यो दर्शनको छाप हामी मानिसहरूलाई बताउन सक्छौँ। दर्शनहरू एउटा सिनेमा हेरे जस्तै प्रष्ट र रङ्गीन अथवा एउटा मानसिक चित्र अथवा एउटा खाका मात्रै पनि हुन सक्छ। अनुवादको लागि यो तेस्रो पक्षदेखि हामी धेरै होशियार हुनुपर्छ, किनभने दर्शनले केवल एउटै मुख्य विचारहरूलाई मात्रै चित्रित गर्दछ। धेरैपल्ट दर्शनको हरेक मण्डलीलाई जस्ताको तस्तै स्वीकार गर्न सकिँदैन, किनभने प्रभुले एउटै सामान्य विषय दर्शनलाई प्रकट गर्न चाहिरहनु भएको हुन्छ। त्यसकारण दर्शनको अर्थ खोल्ने कार्यमा हामी धेरै सतर्क हुनुपर्छ। तीद्वारा परमेश्वरले के भन्न खोज्नु भएको छ त्यसलाई प्रष्टसित बुझ्नमा हामी सुनिश्चित हुनुपर्छ। याद राख्नुहोस्, आत्माका सबै वरदानहरू मानव माध्यमद्वारा कार्यान्वयन हुन्छन्। त्यसैले वरदानहरू, खास गरी अर्थ खोल्ने वरदान, मानव माध्यमको व्यक्तित्व, चालचलन र उसको बनावटबाट भएर रङ्गिएर निस्कन्छ। मेरो प्रियहरू, केही वर्ष अगाडि म एउटा मण्डलीमा गएको थिएँ। त्यहाँको सेवक अनि सेविकालाई जब प्रार्थना आराधना भइरहेको थियो अनि त्यहाँदेखि म पनि त्यहाँ उभिरहेको थिएँ जब आराधना अनि प्रार्थना बिन्ती अनि अन्य भाषामा बोलिरहँदा चाहिँ अनि अन्य भाषा जब जुलुक्क उठेर एउटा बहिनीले पुरा चिल्लाइ अन्य भाषा बोल्नुभयो अनि अर्को चाहिँ एउटा एल्डरी आमा आएर एकदम रातो र पिरो मुख पारेर उहाँले चाहिँ त्यसको अनुवाद गर्नुभयो। तर अनुवाद त ठिकै थियो, प्रभुबाटै जस्तो थियो, तर परमेश्वरको यीशु मसीहको जो वचन हुन्छ, जो प्रभुबाट आएको हुन्छ, त्यो चाहिँ प्रेम, आनन्द अनि शान्तिमा, अनि त्यो चाहिँ धेरै नै संयमीमा हुन्छ। अनि त्यो चाहिँ अलिकति उहाँहरूले जो गर्नुभएको थियो त्यो चाहिँ आएको त ठिकै हो, अन्य भाषा पनि बोलिएको ठिकै हो, अनुवाद गरेको पनि ठिकै हो, तर तरिका चाहिँ ठिक भएन। त्यस कारणले सन्देश ठिक थियो, तर त्यसमा शारीरिक प्रतिक्रिया आवश्यकता भन्दा बढी देखियो। यदि अगमबानी गर्ने व्यक्ति 10 ठाउँमा नबिगारिकन सामान्य अवस्थामा रहेको भए प्रभुले भन्नुभएको सन्देश अझ प्रष्टसित सुन्न सकिने थियो। यस कारणले मेरो प्रियहरू, आज हामीले आफ्नो दैनिक क्रियाकलापमा सामान्य आवाजमा बोले जस्तै उच्चारणका वरदानहरू पनि त्यस्तै अनुसार सञ्चालन गर्नु उत्तम हुनेछ भनेर माथि नै भनिसकिएको छ, पहिल्यै भागमा भनिसकिएको छ। खास कुरो चाहिँ परमेश्वरको सन्देश अरूहरूसम्म पुर्याउनु हो, तर तिनीहरूको ध्यान आफूतिर खिच्नु होइन। सन्देश दिने व्यक्तिमा नभएर मानिसहरूले सन्देशमाथि ध्यान दिन सकुन्। हाम्रो लक्ष्य अन्य भाषा बोल्न अनि अन्य भाषाको अनुवादमा यो चाहिँ हाम्रो जीवनमा खास गरेर हुनुपर्छ। अनि यो चाहिँ 1 दिन 2 दिनमा हुँदैन,
यो चाहिँ धेरै प्र्याक्टिस र अनि पवित्र आत्माको साथमा समय व्यतीत गरेपछि चाहिँ यो कुरा सम्भव हुन जान्छ। अनुवादमा हामी कतिको होशियार रहनुपर्ने रहेछ देख्नु भयो। हामी अभिषेकमा रहेर बोल्नुपर्छ। धेरै मानिसहरू आफूले भनेका कुरामा तिनका आत्मालाई बहकिन दिन्छन्। कहिलेकाहीँ हामी अभिषेकमा चुर्लुममा डुबेको जस्तो अनुभव गर्छौँ र त्यसले गर्दा अनुवादमा हामी आफ्नै विचारहरू थप्दछौँ। दुर्भाग्यवश केही मानिसहरूले मण्डलीमा अरूसित मन दुखाएका छन् भने अगमबानी वा अनुवादमा तिनीहरूलाई हप्काउँछन्। यस किसिमको कुरा त प्रभुले भन्नुभएको हुँदैन। बोल्ने मानिसको वाक्य तथा शब्दहरूद्वारा पवित्र आत्मा बोल्नुहुन्छ। आफ्नो शब्द भण्डारमा साह्रै कम वा सीमित शब्द भएको मानिसले अगमबानी वा अनुवाद गर्दा सामान्य भाषामा गर्दछ, तर धेरै शब्द आउने जाने मानिसले व्याख्यात्मक अनुवाद प्रस्तुत गर्दछ। तर दुवै माध्यमले सही अनुवाद प्रस्तुत गरिरहेका हुन्छन्। एउटा किसानले वैज्ञानिक वा महाविद्यालयको प्राचार्यले दिएको भन्दा बेग्लै भाषामा सन्देश दिन्छ। दुवै गलत हुँदैनन्। सन्देश दिने व्यक्तिको पृष्ठभूमिले सन्देश दिने कार्यमा प्रभाव पारिरहेको हुन्छ। यो प्रायजसो घटनामा सही ठहरिन्छ, तर यो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। एउटा सेवक धेरै हग्लाएर उहाँ बोल्नुहुन्थ्यो अनि प्रचार गर्नुहुन्थ्यो, तर जब पवित्र आत्मा उहाँमा आउनुहुन्थ्यो अनि त्यहाँदेखि आउनुहुन्थ्यो त उहाँले जो भविष्यवाणी गर्नुहुन्थ्यो, अनुवाद गर्नुहुन्थ्यो, जो अन्य भाषाबाट प्रभुले जो बोल्नुहुन्थ्यो त्यो उच्चारणमा पनि उहाँको प्रचार गर्दा त हक्लिनुहुन्थ्यो, तर पवित्र आत्मा आएपछि चाहिँ तर पवित्र आत्माको अभिषेकमा अगमबानी गर्दाखेरि चाहिँ भने उहाँले एकदम ठिकसँग बाइबलसित मिल्ने अनि वचनसित ठिक करेक्ट उहाँले अनुवाद पनि गर्नुहुन्थ्यो, भविष्यवाणी पनि गर्नुहुन्थ्यो अरे। उच्चारणका साथ अगमबानी गर्नुहुन्थ्यो, किनभने कहिलेकाहीँ परमेश्वर हाम्रा कमजोरीहरूमाथि आँखा चिम्लिनुहुन्छ, अनदेखि गरिदिनुहुन्छ। तर पनि उहाँको इच्छा नै योजना चाहिँ उहाँको बसमा हामीले जिब्रो र मुख चाहिँ सही प्रकारले कन्ट्रोल गरेर उहाँमा भयौँ भने चाहिँ हाम्रो सबै कुरा कन्ट्रोलिङ गर्ने चाहिँ पवित्र आत्मा नै हुन्छ। तर बोल्नु पर्ने चाहिँ हाम्रो जिब्रो र मुख हाम्रै स्वभावले नै बोल्छ, हाम्रै आवाजले नै बोल्नुहुन्छ परमेश्वर पवित्र आत्मा। यसैले अनुवादको उद्देश्य मानिसहरूले परमेश्वरको सन्देश प्राप्त गरून् भन्ने हो। त्यसकारण सन्देश छोटो र यसलाई घरिघरि दोहोऱ्याउनु महत्त्वपूर्ण हुन्छ। उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म परमेश्वरको वचन पनि घरिघरि दोहोरिन्छ। दोहोऱ्याउनुको उद्देश्य सुन्ने व्यक्तिको मन तथा हृदयमा एउटा विचारको छाप पार्नु हो। हामीले अनुवादलाई सकेसम्म बुझिने बनाउने प्रार्थना गर्नुपर्छ। पावलले पहिला कोरिन्थी 14:9 यस प्रकारले भनेका छन्, तिमीहरूसँग पनि यस्तै हुन्छ। यदि बुझ्नै नसकिने शब्द तिमीहरू आफ्नो जिब्रोले बोल्दछौ भने तिमीहरूले के भनिरहेका छौ? कसले बुझ्ने? तिमीहरू त हावा बोलिरहे झैँ हुन्छौ। अनि यहाँनिर चाहिँ
पहिला कोरिन्थी 14:9 भनेका थिए पावलले, तिमीहरूसँग पनि यस्तै हुन्छ, नबुझेपछि यस्तै हुन्छ। यदि बुझ्नै नसकिने शब्द तिमीहरू आफ्नो जिब्रोले बोल्दछौ भने तिमीहरूले के भनिरहेका छौ कसले बुझ्ने? तिमीहरू त हावामा बोलिरहने झैँ हुन्छौ। हावामा बोलिरहेको भन्दा चाहिँ त्यो मान्छेले नबुझ्ने केही न केही, त्यो बोलेको नबोलेको केही अन्तर छँदै छैन, त्यो भनेको खास परमेश्वरको वचनले। अब मेरो प्रियहरू, भाषाको अनुवाद एउटा महत्त्वपूर्ण वरदान हो। अन्य भाषाको सन्देश बुझ्नको निम्ति अनुवाद आवश्यक छ, किनभने पावल परमेश्वरको वचनमा पवित्र आत्माको प्रेरणाबाट यस प्रकारले लेख्छन्, पहिला कोरिन्थी 14:20 किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ। अन्य भाषामा प्रार्थना गर्दा चाहिँ पावलले भन्छन्, मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। हाम्रो दिमागलाई चाहिँ हामीले निष्फल पार्नुपर्छ अनि पवित्र आत्मामा समर्पण गर्नुपर्छ, भविष्यवाणी र अन्य भाषाको अनुवादमा चाहिँ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु। आत्माले स्तुति गर्नेछु र म दिमागले पनि स्तुति गर्नेछु। नत्र त तिमीले आत्मामा परमेश्वरको प्रशंसा गर्दा बुझ्न नसक्ने बाहिरको मानिसले तिम्रो धन्यवादको प्रार्थनापछि आमेन कसरी भन्ने? जबकि तिमीले के भनेको सो उनले बुझ्दैनन्। तिमी त राम्ररी धन्यवाद दिन्छौ होला, तर त्यसले त्यो अर्को मानिसको केही आत्मिक वृद्धि गर्दैन। खास चाहिँ हामीले अन्य भाषा अनुवाद गर्नु अनि भविष्यवाणी गर्नु चाहिँ आत्मिक वृद्धि अरूको लागि गर्नुको लागि पवित्र आत्माले गर्नु हुँदो रहेछ। यहाँ वचनले स्पष्ट गर्छ, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। भाइ हो, सोच विचारमा बालक नहौ, खराबीको निम्ति बालक बन, तर सोच विचारमा परिपक्व बना। अनि मेरो प्रिय मित्रहरू, यहाँनिर पहिला कोरिन्थी 14:20 भनेका थिए, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ के हुन्छ? निष्फल हुन्छ। अब मैले के गर्ने त? के गर्नुपर्ने हो त भन्दा चाहिँ म आत्माले प्रार्थना गर्नेछु। अनि के गर्नुपर्ने हो त भन्दा चाहिँ पौलुसले यहाँ वचनमा भन्छन्, आत्माले म प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु। अब आत्मा र दिमागलाई चाहिँ के गर्नुपर्ने? दिमागलाई चाहिँ आत्माको हातमा सौंपिदिनु पर्ने। अनि दिमाग र आत्मा चाहिँ एउटै नै हुन्छ। प्रार्थना गर्नेछु, आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु। नत्र त तिमीले आत्मामा परमेश्वरको प्रशंसा गर्दा बुझ्न नसकिने बाहिरको मानिसले तिम्रो धन्यवादको प्रार्थनापछि आमिन कसरी भन्ने? बुझ्दै बुझेन भने। जबकि तिमीले के भनेको सो उसले बुझ्दैन। तिमी त राम्ररी धन्यवाद दिन्छौ होला, तर त्यसले त्यो अर्को मानिसको केही आत्मिक वृद्धि गर्दैन। म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। तापनि मण्डलीमा अन्य भाषामा 10,000 शब्द बोल्नुभन्दा त बरु आफ्नै दिमागले 5वटा शब्द
अरूहरूलाई शिक्षा दिने हेतुले म बोल्न चाहन्छु। भाइ हो, सोच विचारमा बालक नहौ, खराबीको निम्ति बालक बन। तो यसकारण मेरो प्रिय मित्रहरू, भाषाको वरदानको अनुवाद नभएसम्म कसैले आशिष पाउँदैन, किनभने त्यो बोलेको कुरा कसैले पनि बुझ्दैन अनि सम्झिँदैन। नबुझे नसम्झेपछि चाहिँ आशिष पनि पाउँदैन। आशिषलाई चाहिँ हामीले सुनेर विश्वास गरेर अनि त्यहाँदेखि त्यसलाई ग्रहण गरेपछि मात्रै आशिष हाम्रो पासमा रहन्छ। अनुवादको वरदानले हाम्रो समझ दिमाग खोलिदिन्छ र परमेश्वरको आत्मा के भनिरहनु भएको छ, सो पवित्र आत्माले के भनिरहनु भएको छ सो बुझ्नमा हामीलाई सहायता गर्दछ। यदि मण्डलीको निम्ति परमेश्वरले तयार पार्नु भएको सबै कुरामा मण्डली प्रवेश गर्ने हो र उहाँको निर्देशमा हिँड्ने हो भने अनुवादकको वरदान कार्यान्वयन एकै हुनुपर्छ। हालेलुया, परमेश्वरको महिमा होस्। अनि फेरि हामी के यो बुझ्छौँ भने यो जुन चाहिँ सब्जेक्ट मैले यो तपाईको बीचमा ल्याएको छु, यो छुट्याउनु भन्दा अघि म यो प्रश्न पार्न चाहन्छु, जो सब्जेक्टलाई अन्य भाषाको वरदान अनि अन्य भाषाको अनुवाद गर्ने, यो म स्पष्ट पार्न चाहन्छु मेरो प्रियहरू। परमेश्वर एउटा कुशल व्यापारी हुनुहुन्छ। उत्पादन नगर्ने निगम, कार्पोरेसन वा कम्पनीमा एउटा व्यापारीले आफ्नो धन लगानी गर्दैन। त्यस्तै किसिमले पहिले दिइसकिएको वरदानहरूलाई नचलाउने व्यक्तिलाई परमेश्वरले अझ थप आत्मिक वरदानहरू दिनुहुन्न। बढी आत्मिक वरदानहरू प्राप्त गर्ने रहस्य हामीलाई पहिल्यै प्रदान गरिएको छ र हामीसँग भएकोलाई चलाउनु हो र फेरि नयाँ प्राप्त गर्नको निम्ति प्रभुसँग माग्नु हो। हामीसँग पहिलेदेखि भएका वरदानहरूलाई चलाउँदै वृद्धि गरेमा हामी अझ बढी प्राप्त गर्ने लायकको हुन्छौँ। परमेश्वरले आत्मिक वरदानलाई हाम्रो जीवन र स्थानीय मण्डलीमा नयाँ जोश र जाँगरमा काम गराउनु भएको होस्। यसरी हामी सेनाहरूका यहोवा परमप्रभु, सेनाहरूका प्रभुमा महिमा ल्याउनमा प्रयोग भएको हौँ भनेर हामी प्रार्थना गरौँ। अब मेरो प्रियहरू, यो सबै कुराबाट एउटा कुरा चाहिँ हामीले जान्नुपर्ने कुरा के छ भने, पहिला कोरिन्थी 14:26 र 27 ले के भन्छ, हे भाइहरू अनि बहिनीहरू, हे भाइयो, अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन, हामीहरू सब भेला हुँदाखेरि यो रहस्य जो अन्य भाषा पाउने, अन्य भाषा अनुवाद गर्ने अनि भविष्यवाणी बोल्ने, यो बोल्नेको वरदान हो। यो सबै बोल्नेका वरदान, बोलीद्वारा उच्चारण हुने वरदान, अनुवाद गरेर अनि अन्य भाषा बोल्दा यो वरदानले चाहिँ के गर्नुपर्ने छ त? प्राप्त गर्दाखेरि के हुनुपर्दो रहेछ त भन्दाखेरि चाहिँ, भाइयो अब हामी के भनौँ त? तिमीहरू एकसाथ भेला हुँदा हरेकसँग भजन, पहिला के गर्नु? हामीले भजन गाउनु वा शिक्षा, अनि दोस्रामा शिक्षा, अनि त्यहाँदेखि प्रकाश। शिक्षाको साथ साथ खालि बाइबल पढ्ने मात्र होइन, त्यहाँ प्रकाश परमेश्वरले के दिनुभएको छ त्यो जान्नु, अनि अन्य भाषा वा अर्थ खोलाइ हुन्छ।
यी सबै कुरा आत्मिक वृद्धिको निम्ति गरिउन्। कसैले अन्य भाषामा बोल्छ भने 2 जनाले मात्र अथवा बढीमा 3 जना समेतले पालोसँग बोलुन् र 1 जनाले त्यसको अर्थ खोलुन् शान्त भएर। यस कारणले मेरो प्रिय मित्रहरू, आज 9औं वरदान पूरा रीतिले हामीले सर्टमा छोटकरीमा हामीले सिक्यौं। अनि अगाडि हामी अब आत्माका 9वटा फलहरू तपाईहरुको माझमा म छिटै एक एक गरेर लिएर आउने छु। परमेश्वरले यो अन्य भाषाको वरदानमा, अनुवाद गर्ने वरदानमा जति पनि सुन्नुहुन्छ, मैले त अलिकति तपाईलाई हिन्स मात्रै दिएको छु वचनद्वारा। पवित्र आत्माले स्वयं पवित्र आत्माले यीशु नासरतको नाउँमा तपाईलाई परिपूर्णता सम्पन्नतामा भरिदिउन्। जो प्यासा छ त्यसलाई पिलाइनेछ, अनि जो पिउँछ अनि जसले विश्वास गर्छ उसको अन्तस्करणबाट चाहिँ जीवनको नदीहरू बगेर निस्किन्छ। त्यो चाहिँ पवित्र आत्माको बारेमा मसीहले भन्नुभएको त्यही पवित्र आत्माको अभिषेक र सामर्थ चाहिँ तपाईँ र मेरो जीवनमा भएको होस् भनेर हामी यीशुसित प्रार्थना गर्नेछौँ। आमेन।